नेपाल एक दिवसीय क्रिकेटको मान्यता जोगाउन सफल। महत्वपूर्ण खेलमा युएई 177 रनले पराजित। शान्ति सम्झौता भएको 1.5 दशक बितिसक्दा समेत संक्रमणकालीन न्याय प्रक्रिया अलपत्र। सरकारले ल्याएको नयाँ विधेयकका केही प्रावधानमा पीडित र अधिकार कर्मीको असन्तुष्टि कायमै। राष्ट्रपति भण्डारीको कार्यकाल आज सकिँदै। भावी उपराष्ट्रपतिका लागि जसपाका उम्मेद्वार रामसाहेब प्रसाद यादव सहित 4 जना प्रतिस्पर्धामा। इजरायलमा न्यायिक प्रणालीलाई परिमार्जन गर्ने सरकारी योजना विरुद्ध व्यापक प्रदर्शन। लोकतन्त्रमाथि खतरा बढेको विपक्षीको आरोप। र शहीद स्मारक के डिभिजन लिग फुटबलमा आज मनाङ मर्स्याङ्दी र मचिन्द्र क्लब तथा आर्मी र एनआरटी बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा एक दिवसीय मान्यतालाई कायमै राखेको छ। सन् 2018 मा पहिलो पटक एक दिवसीय टोली बनेको नेपालले जारी विश्व लिग 2 अन्तर्गतको सिरिजको पछिल्लो खेलमा युएईलाई पराजित गरेपछि सो मान्यतालाई निरन्तरता दिएको हो। युएईलाई हराएपछि 34 खेलबाट समग्रमा 36 अङ्क जोड्दै अङ्क तालिकाको 4औं स्थानमा रहेपछि नेपालको एक दिवसीय मान्यता जोगियो। विश्व लिग 2 को अङ्क तालिकामा शीर्ष 5 भित्र पर्ने टोलीले एक दिवसीय मान्यता पाउने नियम छ। एक दिवसीय मान्यता कायम भएसँगै नेपालले आगामी वर्ष हुने विश्वकप छनौट खेल्न पाउने सम्भावना पनि बनाएको छ। विश्व कप लिग 2 को शीर्ष 3 भित्र रहेर विश्वकप छनौटमा सिधै स्थान बनाउन नेपाललाई अब बाँकी रहेका 2 खेलमा 100% जितको नतिजा निकाल्नु पर्ने हुन्छ। एक खेल हारेमा भने नेपालले प्लेअफ खेल्न पाउनेछ। अन्तिम त्रिकोणात्मक सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले युएईलाई 177 रनको फराकिलो अन्तरले पराजित गर्यो। युएईलाई हराउँदै नेपालले 2 खेल अगावै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राखेको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 249 रनको विजयी लक्ष्य लिएर जवाफी ब्याटिङमा आएको युएईले 22.5 ओभरमा सबै विकेट गुमाउँदै 71 रन मात्र बनायो। नेपालका लागि बलिङतर्फ ललित राजवंशीले 5 विकेट हात पारे। यसअघि खराब सुरुवात गरेको नेपाली टोलीका लागि कप्तान रोहित पौडेलले 77 रनको उत्कृष्ट पारी खेले। 77 रनमा क्याच आउट हुनु अघि रोहितले र भीम सार्कीसँग 4थो विकेटका लागि 54 रनको साझेदारी गरेका थिए भने आरिफ शेखसँग 5औं विकेटका लागि 86 रनको साझेदारी गरेका थिए। नेपालका लागि आरिफ शेखले 43 रन र गुलशन झाले 37 रन बनाए। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 2063 मङ्सिर 5 मा तत्कालीन विद्रोही माओवादी र सरकारबीच शान्ति सम्झौता भएको थियो। द्वन्द्वकालीन घटनाको छानबिन गर्दै पीडितलाई न्याय दिने र पीडकलाई सजाय दिने गरी शान्ति सम्झौता उल्लेख भए अनुसार संक्रमणकालीन न्यायका लागि आयोग गठन गर्ने नीति राज्यले लिएको थियो। तर शान्ति सम्झौताको 16 वर्ष बितिसक्दा पनि संक्रमणकालीन न्याय प्रक्रिया अलपत्र परेको छ। यसअघि गठन भएका 2वटा आयोगले उजुरी संकलन गर्ने बाहेक थप काम गर्न सकेको छैन। यही पृष्ठभूमिमा सरकारले संक्रमणकालीन न्यायसँग जोडिएका आयोग सम्बन्धी ऐन संशोधनका लागि नयाँ विधेयक ल्याएको छ। तर पनि पीडित र अधिकार कर्मीले विधेयकप्रति असन्तुष्टि जनाइरहेका छन्। 2063 मङ्सिर 5 मा तत्कालीन विद्रोही माओवादी र सरकारबीच सशस्त्र द्वन्द्वमा भएका मानव अधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराधका घटनालाई संक्रमणकालीन न्याय प्रक्रियाबाट सम्बोधन गर्ने सम्झौता भएको थियो। तर 1.5 दशक बितिसक्दा समेत संक्रमणकालीन न्यायका प्रक्रिया सही ढङ्गमा अघि बढेको छैन। शान्ति सम्झौताका क्रममा विद्रोही माओवादी र सरकारी पक्षद्वारा बेपत्ता पारिएका र मारिएका व्यक्तिको नाम, थर र ठेगाना 60 दिनभित्र परिवारजनलाई जानकारी दिने भनिएको थियो। संक्रमणकालीन न्यायको विषय राज्यको महत्त्वपूर्ण एजेन्डा बन्न पुग्यो। तर कार्यान्वयनको पक्षमा भने उल्लेख्य प्रगति भएको देखिँदैन। सम्झौतापछि पटक पटक सरकारमा पुगेको तत्कालीन माओवादी स्वयंले यो विषयमा गम्भीरता नदेखाएको भन्दै आलोचना भइरहेको छ। संक्रमणकालीन न्यायसँग जोडिएको यो विषय सुरुदेखि नै अलमलमा परेको थियो। 2063 मा भएको सम्झौतापछि सरकारले सुरुमै कानून ल्याउने र आयोगहरू गठन गर्ने बाटो रोज्न सकेन। न्याय प्रक्रियाका लागि 2066 सालमा संविधान सभामा पेश गरिएका विधेयकहरू 2069 मा संसद विघटन भएसँगै निष्क्रिय बन्न पुग्यो। त्यसपछि अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष भएका बेला खिलराज रेग्मीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश 2069 ल्याए। तर सर्वोच्चले 2070 पुस 18 मा अध्यादेशका प्रमुख दफाहरूलाई बदर गर्दै त्यसअघि विभिन्न समयमा दिएका आदेशलाई समेत मार्ग निर्देशक सिद्धान्त मान्दै अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम अध्यादेश संशोधन गर्न आदेश दियो। यही पृष्ठभूमिमा संक्रमणकालीन न्यायसँग सम्बन्धित 2वटा आयोग गठन भए पनि उजुरी संकलन बाहेकका काम हुन सकेन। पछिल्लो पटक द्वन्द्वकालीन
संक्रमणकालीन घटनामा माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि संक्रमणकालीन न्यायको विषय व्यापक चर्चामा आएको छ। खास गरी माओवादी घटक नेताहरूले अध्यक्ष दाहाल विरुद्धको रिट निवेदनलाई शान्ति प्रक्रिया भन्ने षड्यन्त्रको रूपमा अर्थ्याएका छन् र उनीहरू अहिले एकै ठाउँमा उभिएर त्यसको प्रतिवाद गरिरहेका छन्। यसै सन्दर्भमा काठमाडौँमा आइतबार आयोजित माओवादी घटकहरूको संयुक्त पत्रकार सम्मेलनमा ती दलका नेताहरूले संक्रमणकालीन न्यायको विषयलाई अन्य दलले गम्भीरतापूर्वक नलिएको आरोप लगाएका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले भने, फौजदारी न्यायको सिद्धान्तको आधारमा होइन, संक्रमणकालीन न्यायको सिद्धान्तको आधारमा हल खोज्नुपर्छ र संविधानले मार्गचित्र देखाएको सत्य निरूपण मेलमिलाप सम्बन्धी चाहिँ कानून हो, सत्य निरूपण मेलमिलाप सम्बन्धी आयोग हो। त्यो प्रक्रियाबाट अगाडि बढ्नुको सट्टामा अर्को दिशातर्फ विपरीत दिशातर्फ जान खोजिरहेको हुनाले कतै बृहत शान्ति सम्झौता उल्लङ्घन हुने त होइन, भङ्ग हुने त होइन भन्ने प्रकारको गम्भीर चिन्ता प्रकट भएको हुनाले चाहिँ हामी माओवादी घटकसँग सम्बन्धित सबै घटकहरू एक ठाउँमा उभिएर शान्ति प्रक्रियाको पक्षमा दृढतापूर्वक उभिँदै यो छिटोभन्दा छिटो हल गरिनुपर्छ। राज्यको तर्फबाट ऐन बनाउनु पर्ने प्रक्रिया छिटो हल गरिनुपर्छ। अदालतले आदेश गरे अनुसारको विधेयक सदनमा पुगेको छ। सदनमा विगत कालमै पूरा गरिसक्ने अवस्था थियो, तर पटक पटक चाहिँ दलहरूको बीचमा सहमति नभइकन यो प्रक्रिया अगाडि बढ्न सकेन। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा सर्वोच्च अदालतले गरेको केही फैसला उल्लेखनीय मानिएको छ। ऐन संशोधन गर्नका लागि सुझाएका बुँदाहरू तत्कालीन सरकारले 2072 साउन 11 मा सर्वोच्चमा निवेदन दिँदै आदेशमा भनिए अनुसार कानून संशोधन गर्न नमिल्ने प्रतिक्रिया दिँदै आदेश पुनरावलोकन गर्न माग गर्दै पत्र पठाएको थियो। सरकारको तर्फबाट गएको पत्रपछि कानून संशोधनको प्रक्रिया सुरु नै नभई त्यसपछिका 6 वर्ष खेर गए। यही मेसोमा 2077 वैशाख 14 मा सर्वोच्चले आफ्नो त्यस अघिको फैसलालाई पुनर्विचार गर्नु नपर्ने ठहर गर्यो। सर्वोच्चको ठहरपछि कानून संशोधन सरकारको स्वाभाविक प्राथमिकताको विषय बन्नुपर्नेमा अहिलेसम्म पनि संशोधन हुन सकेको छैन। न्याय प्रक्रियालाई अन्तिम रूप दिन भन्दै 2071 माघमा बनेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग अहिले पदाधिकारी विहीन भएर निष्क्रिय अवस्थामा पुगेका छन्। ती आयोगले स्थापनाको 8 वर्षमा पीडितबाट उजुरी संकलन गर्नु बाहेक अन्य उल्लेख्य काम गर्न सकेको देखिँदैन। सत्य निरूपण आयोगमा करिब 62,000 र बेपत्ता आयोगमा करिब 2500 उजुरी संकलित छन्। द्वन्द्व पीडितका मुद्दा सम्बोधन गर्नका लागि सरकारले तत्परता नदेखाएको सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष गणेश दत्त भट्ट बताउँछन्। उनले भने, मेन कुरा के छ भने चाहिँ यसमा द्वन्द्व पीडितका प्रति राज्य जति जिम्मेवार हुनुपर्ने हो, जति संवेदनशील हुनुपर्ने त्यो भएको मैले देखेन। सर्वोच्च अदालतले 2071 साल चैत्र 14 मा ऐन संशोधन गर्नु भनेर परमादेश आदेश जारी गरेपछि आजसम्म ऐन संशोधन नहुँदाखेरि यसले देखाउँछ दुईटै आयोगलाई प्रभावकारी किसिमले अगाडि बढाउने हो भने ऐन संशोधन अति जरुरी छ। यो जिम्मेवारी त सरकारको हो नि, त्यसकारण अहिले ढिलो भए पनि केही छैन। अहिले एउटा विधेयक नेपाल सरकारले मन्त्री परिषदबाट पारित भएर त्यो संसदमा चाहिँ दर्ता भइसकेको स्थिति छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। आजसम्म जे जति ढिलो भए पनि हामी यो संक्रमणकालीन न्यायको अन्तिम बाँकी काम छ त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने मेरो विश्वास छ। अदालतले संशोधन गर्न भनेको विषयमा विशेष गरी 5 वटा मुद्दालाई समावेश गरिएको छ, जसमा गम्भीर अपराधमा क्षमादान नहुने सुनिश्चितता, क्षमादान हुन सक्ने सामान्य प्रकृतिका अपराधमा पनि पीडितको सुसूचित सहमति, अहिले दलहरूमा विचाराधीन मुद्दा संक्रमणकालीन न्याय आयोगमा सार्न सकिने व्यवस्था, आयोगहरूलाई बाल सैन्यका सरकार सम्बन्धमा गर्ने म्यान्डेट, बलात्कार र यौन हिंसा तथा व्यक्ति बेपत्ता पार्ने अपराधमा हदम्यादको तगारो हटाउनु पर्ने लगायतका विषय उठान गरिएको छ। ऐन संशोधनका लागि कांग्रेस नेतृत्वको तत्कालीन सरकारको पालामा ल्याइएको विधेयकमा विवाद उत्पन्न भइरहँदा प्रतिनिधि सभाको कार्यकाल सकिएपछि ऐन बनाउने कार्य अवरुद्ध हुन पुग्यो। सोही क्रममा माओवादी अध्यक्ष दाहाल विरुद्धको रिट सर्वोच्च अदालतमा पुगेपछि अघिल्लो विधेयकमा केही परिमार्जन गरी सरकारले गत साता प्रतिनिधि सभामा विधेयक दर्ता गराएको छ। पहिला जस्तै अधिकार कर्मीहरूले नयाँ विधेयकले पनि पीडितको मागलाई उचित रूपमा सम्बोधन गर्न नसक्ने भन्दै विरोध जनाइरहेका छन्। अधिकार कर्मी चरण प्रसाई भन्छन्, अहिलेको यो जुन संशोधन दर्ता भएको छ त्यसमा हाम्रो आपत्ति छ, किनभने जसरी आउनु पर्ने हो त्यो त्यसरी आएको छैन। खालि त्यो देखाउनलाई मात्रै हामीले संशोधन विधेयक दर्ता गर्यौं, अब हामी अगाडि बढ्यौं भनेर देखाउनको निम्ति मात्रै यो गरेको जस्तो देखिन्छ। वास्तवमा पीडितहरूले र यो सर्वोच्च अदालतका आदेश अन्तर्राष्ट्रिय समुदायले दिएको सुझाव अनुसार चाहिँ यो विधेयक दर्ता भएको छैन। गम्भीर प्रकृतिका अपराध र अपराध भनेर जसरी वर्गीकरण गरेका छ यो चाहिँ कुनै पनि हालतमा चाहिँ स्वीकार्य हुँदैन। यसले गर्दाखेरि अपराधमा संलग्न भएका व्यक्तिहरू छन्, प्राय सबैले नै फेरि मुक्ति पाउने यसले चाहिँ एउटा वातावरण बनाउँछ। त्यो कारणले गर्दा यो संशोधन विधेयकमा पनि धेरै जथातस्तै पारित भयो भने यो संशोधन भएर आएको ऐनले पनि खासै यो संक्रमणकालीन न्यायलाई सम्बोधन गर्छ भनेर चाहिँ विश्वास गर्न सकिँदैन। सरकारले ल्याएको नयाँ विधेयकमा 2 वटा आयोगको समयावधि 2 वर्षको हुने परिकल्पना गरेकाले त्यही अनुसार संक्रमणकालीन न्यायको विषय टुङ्गो लगाउने तत्परता देखाएको छ। तर पीडितको माग र अन्तर्राष्ट्रिय समुदायले देखाउँदै आएको चासो सम्बोधन गर्दै विधेयक तत्काल पारित हुन नसकेकोमा फेरि पनि संक्रमणकालीन न्यायको विषय
अलपत्र पर्ने जोखिम देखिएको छ। त्यसमाथि हत्यालाई गम्भीर मानव अधिकारको उल्लङ्घनको सूचीमा नराखेर द्वन्द्वकालीन घटनामा माफी दिन खोजेको अर्थमा समेत विधेयकका कतिपय प्रावधानमा पीडितले असन्तुष्टि जनाइरहेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्ता। निर्वाचन आयोगले उपराष्ट्रपति पदका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। आगामी चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि आयोगले 4 जनाको नाम सार्वजनिक गरेको हो। उपराष्ट्रपति पदका लागि जसपाबाट रामसाय प्रसाद यादव, प्रमिला कुमारी, यसैगरी एमालेबाट अष्टलक्ष्मी साके र जनमत पार्टीकी ममता झाको उम्मेदवारी कायम भएको छ। यसैबीच निर्वाचन आयोगले रामसाय प्रसाद यादवको उम्मेदवारी स्वीकारे पनि जनता समाजवादी पार्टी जसपाले तत्काललाई 2 उम्मेदवारको नाममा उम्मेदवारी कायम राख्ने भएको छ। उपराष्ट्रपतिमा पार्टीबाट 2 जनाको उम्मेदवारी परेपछि सहमति खोज्न बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले तत्काललाई 2 उम्मेदवारी कायम राख्ने निर्णय गरेको हो। आयोगले फरक लिङ्गको उम्मेदवार अनिवार्य नहुने निर्णय गरेपछि प्रमिला यादवको उम्मेदवारी फिर्ताका लागि कार्यकारिणी समितिको बैठक बसेको थियो। पार्टी प्रवक्ता मनिष सुमनले अन्तिम समयमा 2 मध्ये 1ले सार्वजनिक वक्तव्य मार्फत समर्थन गर्ने सहमति भएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आज सकिँदैछ। भण्डारीको दोस्रो चरणको 5 वर्ष कार्यकाल मध्यरातिबाट सकिन लागेको हो। 2072 कार्तिक 11 गते पहिलो पटक राष्ट्रपति भएकी भण्डारी 2074 साल फागुन 29मा पुनः राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। अघिल्लो कार्यकालमा खासै विवाद नभए पनि भण्डारीको दोस्रो कार्यकाल भने विवादास्पद बन्न पुगेको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2 पटक संसद विघटन गर्दा तत्कालै सदर गर्नु, नागरिकता विधेयक प्रमाणीकरण नगर्नु तथा सवारीका क्रममा आम नागरिकले अनावश्यक शास्ति खेप्नु परेको जस्ता विषयले भण्डारीको चर्को आलोचना भएको थियो। यसैबीच नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले भोलि पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपतिको कार्यालयले पौडेलको शपथका लागि भोलि दिउँसो 1 बजे विशेष समारोहको आयोजना गर्ने तयारी गरेको हो। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनुहुनेछ। पौडेल फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले सहकारी क्षेत्रलाई अर्थतन्त्रको एउटा खम्बाको रूपमा पहिचान गरे पनि यसको नियमन तथा अनुगमनमा पर्याप्त ध्यान पुर्याउन सकेको छैन। सहकारी क्षेत्रलाई हेर्न नीति नै फितलो भएकाले समस्या बढ्दै गएको सरकारवाला निकायले बताएका छन्। एक रिपोर्ट। चितवनमा 2013 सालमा बखान सहकारीको स्थापनालाई नै नेपालको पहिलो सहकारी संस्थाको रूपमा लिने गरिन्छ। 66 वर्षको लामो इतिहास बोकेको सहकारी क्षेत्रले ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउँदै नेपाली समाजको आर्थिक रूपान्तरणमा सहयोग गरेको छ। श्रम साधन स्रोत र सिपको एकीकरण गरी स्थानीय स्तरमा अधिकतम उपयोग गर्ने माध्यमको रूपमा सहकारीलाई लिएको छ। मुलुकभर रहेका 34,000 भन्दा बढी सहकारी संस्थाहरू यसैका प्रमाण हुन्। सहकारी विभागका अनुसार 125 वटा ठूला सहकारी संस्था मात्र विभागको मातहत पर्छन्। त्यसमा 10 वटा सहकारीलाई समस्याग्रस्त सूचीमा राखिएको छ। 8 वटा कारबाहीमा परेका छन्। सबै सहकारीले राम्रो मात्र गरेका छैनन्। कतिपयले कमजोर व्यवस्थापन र सहकारीको मर्म र भावना विपरीत लगानी गर्दा यसप्रतिको भरोसा गुम्दै गइरहेको छ। हाल मुलुकमा सहकारीको कुल शेयर पुँजी 32 करोड 66 लाख 28,957 रुपैयाँ छ। बचत संकलन 33 अर्ब 53 करोड 92 लाख रुपैयाँ छ। कुल ऋण लगानी 23 अर्ब 78 करोड 37 लाख रुपैयाँ रहेको सहकारी विभागको तथ्याङ्कले देखाउँछ। यस क्षेत्रमा जोखिम मात्र बढेको छैन, संस्थाहरू संकटग्रस्त हुन थालेका छन्। सहकारी क्षेत्रलाई आवश्यक कोषको व्यवस्था नभएका कारण यो समस्या देखिएको हो। अहिले सहकारीमा समस्या देखियो भन्दैमा बचतको सीमा तोकेर सहकारीलाई खुम्चाउन नहुने नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेडका अध्यक्ष मिनराज कडेलले बताए। अभियान पनि सचेत छ, राज्यले छानबिन गरोस्, गल्ती गर्नेले कारबाही गरोस्, यसमा दुईमत छैन। तर यसमा लगानीको हाम्रो बचतको सीमा तोक्ने कुरा अथवा लगानीको सीमा तोक्ने क्षमता अनुसार आफ्नो कार्यविधिमा विनियममा राखेर जान सक्छ। त्यसलाई चाहिँ ऐनमै कति क्यापिङ गर्नु हुँदैन भन्ने हाम्रो प्रष्ट मान्यता छ। अहिलेको यो विधेयकमा जुन विषय आएको छ सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित, त्यसलाई हामीले सबै काममा हाम्रो सामान्य प्रधानमन्त्री जुसम्म हामी पुग्यौँ। विभिन्न दलका मान्य सांसदहरूले त्यो संशोधन प्रस्ताव पनि हाल्नु भएको छ। त्यसलाई कुनै पनि हटाउनुपर्छ, हाम्रो अभियानको माग हो। अन्यथा यसले यो सहकारी अभियानलाई एकदमै कमजोर गर्ने संशोधन गरेका हुन्छ। त्यसलाई हटाउनुको विकल्प छैन भन्ने कुरा म जोरदार रूपमा राख्न चाहन्छु।
अहिले वित्तीय क्षेत्रमा आएको समस्या मध्ये सबैभन्दा बढी सहकारी क्षेत्रलाई परेको छ। हाम्रो संयन्त्रमा समस्या रहँदा सहकारी संस्था दर्ता प्रक्रियादेखि सञ्चालन गर्ने निकाय फरक हुन पुगेका छन्। सबै निकायले सहकारीको समस्यालाई समाधान गर्न स्रोत व्यवस्थापन नगरिए सहकारी क्षेत्रको समस्याबाट पार पाउन नसकिने राष्ट्रिय सहकारी बैंकका सीईओ बद्री गुरागाईले बताए। वित्तीय संस्थाको एउटा आफ्नै क्यारेक्टर हुन्छ, वित्तीय जोखिम हुन्छ। वित्तीय जोखिमलाई कम गर्ने विभिन्न संरचनागत व्यवस्थाहरू हुनुपर्छ। मैले सहकारीमा त्यो धेरै देखिनँ। पुँजी पर्याप्तता, क्यापिटल एडिक्वेसीको कुरा गर्नुपर्छ। हामी सहकारीमा त्यो कुरा गर्दैन, अलिक बहस गरिरहेका छौँ। एउटा मान्छेलाई कति कर्जा लगानी गर्ने भन्ने कुरा सिङ्गल अब्लिगर लिमिटको कुरा हुन्छ, त्यसले पनि जोखिमलाई न्यूनीकरण गर्छ। सहकारी सेक्टरमा यो कुराहरूमा बृहत छलफल भएको छैन, यो खालको स्ट्रक्चर बृहत भएको छैन। स्ट्रक्चरले नै त्यो कुरालाई ठिक पार्दैन। तपाईँ हामीले चाहिँ टेन्सन दिइरहनु पर्ने स्थिति रहँदैन। सहकारीको स्थापनामा सम्बन्धित निकायले दिल ठूलो गरेर अधिक मात्रामा अनुमति दिए पनि त्यसको नियमनमा चुकेको विभागका रजिस्ट्रार नवराज घिमिरे स्वीकार्छन्। मुलुक संघीयतामा गएपछि 90% भन्दा बढी सहकारी संस्था स्थानीय तहमा स्थानान्तरण भएका छन्। स्थानीय तहमा सहकारीका सञ्चालक प्राय जसो स्थानीय जनप्रतिनिधि छन्, जोसँग सहकारी नियमन गर्ने सिप र अनुभव छैन। संस्थाको नियमन गर्ने अधिकार उनीहरूलाई भए पनि जनशक्ति तथा उचित व्यवस्थापनको अभावका कारणले गर्दा भविष्यमा सहकारीको समस्याले विकराल अवस्था निम्त्याउन सक्ने उनी भन्छन्। राज्यको नियमनलाई गलत तरिकाले बुझिदिनाले हामीले यो सबै चीज भोग्नु परेको। हिजो सहकारी विभाग अथवा विभाग अन्तर्गतको निकायले नियमन गर्न सक्ने क्षमता भन्दा बाहिर गएर त्यो संख्या भन्दा बढी गएर सहकारी खोल्ने अनुमति दिइसकेपछि कि त यतापट्टिको नियमन क्षमता पनि त्यही अनुसारले बढाउँदै जानु पर्थ्यो। झन् पछिल्लो समय त हाम्रा जिल्लामा भएका सहकारी डिभिजन कार्यालयहरू समेत तल्लो तहमा हस्तान्तरण भए, तर तल्लो तहहरू त्यो डिभिजन सहकारी कार्यालयले गर्ने काम कारबाही गर्नको निमित्त सक्षम भइसकेकै थिएनन्। अझै पनि छैन। अझै पनि तपाईँ स्थानीय तहमा गएर हेर्नुभयो भनेदेखि हिजोको जिल्ला डिभिजन सहकारी कार्यालयले गर्ने काम गर्ने न जनशक्ति छ, न प्रविधि छ, न नीति नियम छ, केही पनि छैन। त्यस्तो अवस्थामा तपाईँले लगेर सहकारीलाई बेबारिसी छोडिदिनु पछिल्लो समय भएको त्यो पनि हो। पछिल्लो समय सडकदेखि सदनसम्म वित्तीय क्षेत्रको मुद्दामाथि पैरवी हुने गरेको छ। मुलुक संघीय संरचनामा गएपछि तिनै तहको सरकारको समन्वयमा सहकारी व्यवसायलाई अनुशासित बनाउन सहकारी अभियान र नियामक निकायहरू परिचालित हुन आवश्यक छ। यति मात्र नभई नियामक निकायमा सहकारी शिक्षा र क्षमता विकास गरी सहकारी क्षेत्रमाथि भएका विद्यमान समस्याको समाधान गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। नेपालले अति कम विकसित राष्ट्रहरूको समूह एलडीसी को अध्यक्षता ग्रहण गरेको छ। कतारको दोहामा भएको अति कम विकसित राष्ट्रहरूका सम्मेलनमा नेपालले 46 सदस्यीय राष्ट्रको अध्यक्षता ग्रहण गरेको हो। सन् 2026 को नोभेम्बरमा विकासशील राष्ट्रमा फड्को मार्न लागेको नेपालले लामो समय सो समूहको नेतृत्व गर्ने छैन। 5 वर्षका लागि अध्यक्ष हुने व्यवस्था भए पनि नेपालले 3 वर्ष मात्र एलडीसी को नेतृत्व गर्नेछ। सन् 1971 मा समूहमा आबद्ध भएको नेपालले सन् 2026 मा विकासोन्मुख राष्ट्रमा स्तरोन्नतिका लागि प्रयास गरेको थियो। सन् 2015 र 2018 मै नेपाल एलडीसीबाट मुक्त हुने तयारी गरे पनि भूकम्पका कारण प्रभावित भएको थियो। सन् 2026 मा एलडीसीबाट स्तरोन्नतिका लागि मानव सम्पत्ति सूचक र आर्थिक एवं पर्यावरणीय जोखिमको सूचकमा भने नेपालले सुधार गरिसकेको छ। नेपालले अर्को सूचक प्रति व्यक्ति आय $1,222 पुर्याउनु पर्नेछ। हाल नेपालको औसत प्रति व्यक्ति 1,160 हाराहारीमा छ। काठमाडौँ उपत्यकाको एकीकृत विकास गर्न प्रमुख प्रशासकीय अधिकृत फोरम गठन भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीको संयोजकत्वमा उपत्यकाका प्रमुख प्रशासकीय अधिकृत फोरम गठन भएको हो। अन्तरपालिका सम्बन्ध साझा कार्यक्रम सहयोग र समन्वय सिकाइ भोगाई तथा अनुभव आदान प्रदान गर्ने उद्देश्यले फोरम गठन गरिएको जनाइएको छ। उपत्यकाका सार्वजनिक महत्त्वका विषयमा समान धारणा निर्माण गर्ने, जनप्रतिनिधिबाट तर्जुमा भएका नीतिगत निर्णयमा समान बुझाइ बनाएर उपत्यका एकीकृत विकास काम गर्ने विषयमा छलफल गरिने महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत अधिकारीले बताउनुभयो। फोरमले विशेष गरी उपत्यकाको सामुदायिक कुकुर र छाडा चौपाया व्यवस्थापन सुधार, ल्यान्डफिल साइटमा कम भन्दा कम फोहोर लैजाने प्रणालीको विकास, शहरी उज्यालो, नदी व्यवस्थापन, सडक सञ्जालको प्रयोग, सार्वजनिक यातायात प्रणालीका विषयमा समेत सामूहिक रूपमा काम गर्नेछ। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो।
पर्वत डायरीबाट अगन्दर तिवारीको नमस्कार। तरकारी उत्पादन तथा अन्य कृषि उत्पादनमा पनि व्यावसायिक रूपमा लागिरहेका पर्वतको कुस्मा नगरपालिका 1 पाङका कृषकहरूलाई मिनी टिलर वितरण गरिएको छ। तरकारी जोन पर्वतबाट प्राप्त भएका 9वटा मिनी टिलरहरू पाङ कृषि सहकारी संस्था लिमिटेड मार्फत कृषकहरूलाई वितरण गरिएको हो। कृषकहरूलाई कार्यालयमा नै बोलाएर एक कार्यक्रमका बीच मिनी टिलरहरू वितरण गरिएको संस्थाका सचिव जयराम सुवेदीले बताउनुभयो। त्यस क्षेत्रमा रहेका कृषकहरूलाई मध्यनजर गरी यसअघि पनि 30 भन्दा बढी कृषकहरूलाई मिनी टिलर वितरण गरिसकिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतले सडक सुरक्षा लघु सचेतना कार्यक्रम सञ्चालन गरेको छ। चालक तथा यात्रुको असावधानीका कारण हुन सक्ने सम्भावित सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतका प्रमुख सुमन नेउरेका अनुसार विभिन्न सवारी साधनहरूका व्यावसायिक सवारी चालक, परिचालक तथा सवारी यात्रुहरूलाई विभिन्न सचेतनामूलक पर्चा र पम्पलेट वितरण गरिएको छ। खलवास नगरपालिका 9 भङ्गाराका अध्यक्ष हितमान गुरुङले आफूले वडाका अध्यक्षका रूपमा पाउने सम्पूर्ण सेवा सुविधा बापतको रकम वडाभित्रका विपन्न नागरिकहरूलाई वितरण गर्नुभएको छ। वडा कार्यालयमा एक कार्यक्रमको आयोजना गरी वडा सदस्य र स्थानीय व्यक्तिहरूको रोहरमा हालसम्म पारिश्रमिक बापतको प्राप्त 1,24,000 रुपियाँ 22 जना विपन्न नागरिकलाई वितरण गर्नुभएको हो। सडक निर्माण अलपत्र पारेपछि जलजला गाउँपालिकाका स्थानीयले विरोध प्रदर्शन गरेका छन्। जलजला 7 धाइरिङका बासिन्दाले सडक अलपत्र बनाउने निर्माण व्यवसाय हराएको सूचना र तस्बिर सहितको ब्यानर टाँसेर विरोध जनाएका हुन्। मिलनचोकदेखि सल्यान घाखेत धारापानी ठोटनेरी जोड्ने सडक आयोजनाको ठेकदार कम्पनी हिमदुङ एन्ड ठोकर हो। सो कम्पनीले 2076 मङ्सिर 6 मा 28 करोड 13 लाखमा 10 किलोमिटर सडक स्तरोन्नति र कालोपत्र गर्ने ठेक्का सम्झौता गरेको थियो। पर्वतमा 200 भन्दा बढी कुकुरहरूलाई बन्ध्याकरणसँगै रेबिज विरुद्धको खोप दिइएको छ। सदरमुकाम कुस्मामा छाडा छोडिएका कुकुरहरूको व्यवस्थापन गर्न र रेबिज रोग नियन्त्रण गर्नका लागि सामुदायिक र घरपालुवा गरी 223 वटा कुकुरको निःशुल्क बन्ध्याकरणसँगै रेबिज रोग विरुद्धको खोप दिइएको हो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र पर्वतका प्रमुख रामजी प्रसाद पौडेलका अनुसार 85 वटा कुकुरको बन्ध्याकरण र 138 वटा कुकुरलाई रेबिज रोग विरुद्धको खोप लगाइएको छ। हवस् त, पर्वत डायरी सकियो। अगन्दर तिवारी बिदा चाहन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको अर्थतन्त्र सहज नरहे पनि आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसाय महासंघको 24औं साधारण सभामा प्रधानमन्त्री दाहालले हाल मुलुकसँग 10 महिना भन्दा बढीको वस्तु तथा सेवा आयात धान्ने विदेशी मुद्रा सञ्चित रहेकाले अर्थतन्त्र सुधारतर्फ रहेको बताउनुभयो। मुलुकको सुधारान्तर स्थिति 1 खर्ब 33 अर्ब भन्दा बढी बचतमा गएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वर्तमान आर्थिक तथा वित्तीय विवरण अनुसार सुधारान्तर स्थिति 1 खर्ब 33 अर्ब 21 करोड बचत भएको हो। अघिल्लो वर्षको सोही अवधिमा सुधारान्तर स्थिति 2 खर्ब 47 अर्ब 4 करोडले घाटामा रहेको थियो। यस्तै 7 महिनाको अवधिमा 6 खर्ब 89 अर्ब 88 करोड रेमिटेन्स भित्रिएको छ। सो रेमिटेन्स गत वर्षभन्दा 27.1% बढी हो। अघिल्लो वर्षको सोही अवधिमा 4.4% रेमिटेन्स घटेको थियो। यस्तै समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 3,14,767 पुगेको छ। सो संख्या 57.3% वृद्धि भएको राष्ट्र बैंकले उल्लेख गरेको छ। यस्तै चालू आर्थिक वर्षमा 93 अर्ब 43 करोडको निर्यात भएको छ भने 9 खर्ब 19 अर्ब 17 करोडको आयात गरिएको राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। न्यायिक प्रणालीलाई परिमार्जन गर्ने सरकारी योजना विरुद्ध लाखौं इजरायलीहरूले प्रदर्शन गरेका छन्, जुन इजरायलको इतिहासमा सबैभन्दा ठूलो सडक प्रदर्शन भएको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अदालतको शक्तिमा अंकुश लगाउने परिवर्तनले सरकारका निकायबीच सन्तुलन कायम गर्ने बताउनु भएको छ। विपक्षीहरूले लोकतन्त्रमाथिको खतरा स्वरूप सो प्रदर्शन सुरु भएको उल्लेख गरेका छन्। प्रदर्शनमा 2 लाख बढी सहभागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच वेस्ट बैंक स्थित नाब्लस शहर नजिकै 3 सशस्त्र प्यालेस्टाइनीहरूले गोली हानी हत्या गरेको इजरायली सेनालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बन्दुकधारीहरूले इजरायली सेनाको चौकीमा गोली चलाएको बताइएको छ। प्यालेस्टाइनी अधिकारीहरूले घटनाबारे कुनै टिप्पणी गरेका छैनन्। पछिल्ला केही महिना यता प्यालेस्टाइन र इजरायलबीच द्वन्द्व चर्किँदै गएको छ। अब एउटा खेल प्रसङ्ग। शहीद स्मारक के डिभिजन लीग फुटबलमा मनाङ मर्स्याङ्दी क्लब र मचिन्द्र फुटबल क्लबले शहीद स्मारक के डिभिजन लीगमा गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस बराबरीसँगै मचिन्द्रले यो सिजनमा पहिलो अङ्क बटुलेको छ।
मच्छिन्द्रले 3 खेलबाट 1 अङ्क जोडेको छ। मच्छिन्द्र पहिलो खेलमा जावला खेलसँग 3-1 तथा आर्मीसँग 2-0 पराजित भएको थियो। पराजित रहेको मनाङको 3 खेलबाट 5 अङ्क छ। यस्तै च्यासल मैदानमा भएको अर्को विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब र न्युरो टिम एनआरटीले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। निकै रोमाञ्चक खेलको 15 मिनेटमा नवी श्रेष्ठले पेनाल्टीमा गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाए। 9 मिनेटमा एनआरटीका लाल नुज जामाले गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा ल्याए। 56 मिनेटमा एनआरटीकै जिन एनिस एम्बोमीले पेनाल्टीमा गोल गर्दै एनआरटीलाई 2-1 को अग्रता दिलाए। 61 मिनेटमा लाल नुन्जामा व्यक्तिगत दोस्रो तथा टोलीका लागि तेस्रो गोल गरेपछि एनआरटीले खेलमा 3-1 को अग्रता बनाएको थियो। 67 मिनेटमा आर्मीका सुदिल राईले गोल गर्दै खेललाई 3-2 को स्थितिमा पुर्याए। त्यस्तै 85 मिनेटमा आर्मीका दिनेश हेन्जने फ्रीकिकमै गोल गर्दै खेललाई 3-3 गोलको बराबरीमा ल्याएका थिए। यसअघि 3 अङ्क रहेको एनआरटीले 3 अङ्कविहीन रहेको एनआरटीले बराबरीसँगै 1 अङ्क जोडेको छ। सो बराबरीसँग अपराजित रहेको आर्मीको 3 खेलबाट 5 अङ्क पुगेको छ। अन्त्यमेश बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपाल एक दिवसीय क्रिकेटको मान्यता जोगाउन सफल महत्वपूर्ण खेलमा युएई 177 रनले पराजित। शान्ति सम्झौता भएको 1.5 दशक बितिसक्दा समेत संक्रमणकालीन न्याय प्रक्रिया अलपत्र। सरकारले ल्याएको नयाँ विधेयकका केही प्रावधानमा पीडित र अधिकार कर्मीको असन्तुष्टि कायमै। राष्ट्रपति भण्डारीको कार्यकाल आज सकिँदै भावी उपराष्ट्रपतिका लागि जसपाका उम्मेद्वार रामसाई प्रसाद यादव सहित 4 जना प्रतिस्पर्धामा। इजरायलमा न्यायिक प्रणालीलाई परिमार्जन गर्ने सरकारी योजना विरुद्ध व्यापक प्रदर्शन। लोकतन्त्रमाथि खतरा बढेको विपक्षीको आरोप। र शहीद स्मारक के डिभिजन लिग फुटबलमा आज मनाङ मर्स्याङदी र मच्छिन्द्र क्लब तथा आर्मी र एनआरटी बीच बराबरी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।